नेकपा एमालेका नेता खगराज अधिकारीले शान्ति प्रक्रिया टुंग्याउन सरकारले ल्याएको विधेयकमाथि एमालेको गम्भीर आपत्ति रहेको बताएका छन्। संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँग कुरा गर्दै अधिकारीले पीडितहरूको पीडामाथि थप पीडा थप्ने गरी सरकारले टीआरसी सम्बन्धी विधेयक ल्याएको भन्दै यसमा आफूहरूको असहमति रहेको बताए। आज द्वन्द्वका घाउहरूमा पीडित भएका बेपत्ता भएकाहरूमाथि यो नुनचुक छर्ने गरी जुन चोचो मोचो मिलाएर काम गर्न खोजिएको छ यसका प्रति हाम्रो गम्भीर आपत्ति छ र द्वन्द्वरत पक्ष सबैले न्याय पाउनुपर्छ र गिरफ्तार भइसकेपछि बलात्कार गर्ने हत्या गर्ने हतियारको प्रयोग गर्ने जस्ता कुरा दुवै पक्षबाट जुन भएका छन् तिनलाई छुट दिनु हुँदैन। गिरफ्तार गरेपछि बलात्कार गर्ने हत्या गर्ने हतियारको प्रयोग गर्ने कुरा दुवै पक्षबाट भएकाले यसमा कसैलाई छुट दिन नहुने उनले बताएका छन्। द्वन्द्वरत दुवै पक्षले मानवाधिकारको गम्भीर उल्लङ्घन गरेका कुराहरू र विशेष अदालत बनाएर छ महिनाभित्र महान्यायाधिवक्ताले सक्ने जस्ता कुराको पीडितहरूलाई थप पीडा दिने समेत उनले बताए। त्यस्तै काङ्ग्रेस सांसद डिला संग्रौलाले शान्ति प्रक्रियाका विषयमा कसैले आपत्ति जनाउनु नपर्ने बताए। विधेयकका बारेमा दलहरूले आफ्नो संशोधन राख्न सक्ने उनले बताए। त्यस्तै माओवादी केन्द्रकी सचेतक रेखा शर्माले द्वन्द्वकालीन विषय राज्यको विषय भएकाले छिट्टै यसलाई टुङ्गोमा पुर्याउनु पर्ने धारणा राखिन्। विधेयक सकारात्मक रहेकाले असहमत हुनुपर्ने कुनै कारण नरहेको उनको भनाइ छ। कम्ती हुने गरेर यो विधेयक अहिले आएको छ, यो विधेयक सकारात्मक छ, यसमा कोही पनि असहमत हुनुपर्ने जरुरी छैन। यसमा सबैजना सहमति भएर यो नेपालबाटै यो जुन हाम्रा द्वन्द्वकालीन जति पनि विषयहरू थिए तिनको सकारात्मक निकास तर सकारात्मक समाधान गर्ने कोसिस गर्नुपर्छ, त्यही उद्देश्य मैले बुझिएको छु। यसमा असहमत हुनुपर्ने कुनै कारण देख्दैन। यसअघि प्रतिनिधि सभा बैठकमा सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्यनिरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक प्रस्तुत गरेको थियो।